जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामीले तपाईहरुलाई जनताका कुराका माध्यमबाट तपाईहरुका विचार भावनाका प्रतिनिधित्व गर्दै यहाँहरू समक्ष प्रसारण गर्दै आइरहेका छौं। तपाईहरुका विचार भावना र तपाईहरुका जिज्ञासाहरू छन् भने तपाईहरुले हामीलाई फोन गर्न सक्नुहुनेछ र आफ्ना विचारहरू प्रस्तुत गर्न सक्नुहुनेछ। हामीले नेपाली कांग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनको विषयमा हामीले विभिन्न किसिमका बहसहरू छलफलहरू अगाडि बढाइरहेका छौं। नेपाली कांग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशन अगाडि बढिरहेको अवस्थामा विभिन्न कोणबाट आफ्नै किसिमले व्याख्या र विश्लेषण पनि भइरहेका छन्। जसरी नेपाली कांग्रेस भित्र पुस्तान्तरणको बहस लामो समयदेखि उठ्दै आइरहेको थियो र पुस्तान्तरण भइसकेपछि मात्रै पार्टी रूपान्तरण हुन्छ भनेर विभिन्न ढंगले व्याख्या विश्लेषण गरिरहेको यो अवस्थामा शेरबहादुर देउवाले नै 14औं जुन नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा दोस्रो पटक पनि सभापतिमा पुनर्निर्वाचित भएका छन्। यो सँगै जसरी नेपाली कांग्रेसलाई रूपान्तरण गर्नुपर्छ, नेपाली कांग्रेस भित्र आमूल परिवर्तन गर्नको लागि युवा पुस्ता अगाडि आउनुपर्छ, त्यसमा पनि दोस्रो या तेस्रो पुस्ताका नेताहरू अगाडि आउनुपर्छ भनेर विभिन्न ढंगले व्याख्या विश्लेषण भइरहँदाखेरि पहिलो पुस्ताकै शेरबहादुर देउवाले पूर्ण बाजी मारेसँगै अहिले नेपाली कांग्रेसका नेताहरूले आफ्नै ढंगबाट व्याख्या गरिरहेका छन्। सभापतिमा उम्मेदवार दिएका विमेन्द्र निधि, प्रकाश मान सिंह र कल्याण गुरुङको प्रमुख एजेन्डा थियो नेतृत्व परिवर्तनको। तर विमेन्द्र निधिले त भनेका पनि थिए पहिलो चरणमा कसैले बहुमत ल्याउन सक्दैन, दोस्रो चरणमा गएपछि हामी शेखर कोइराला सँगै हुन्छौं र अघि बढ्छौं भनेका थिए। तर दोस्रो चरणमा गएपछि उनीहरूले शेरबहादुर देउवालाई नै समर्थन गर्ने अवस्थामा पुगे। व्यापक रूपमा पुस्तान्तरण हुनुपर्छ भनेर आवाज उठाउने नेताहरू र नेपाली कांग्रेसलाई परिवर्तन गर्नुपर्छ भनेर आवाज उठाइरहने नेताहरूले अन्तमा शेरबहादुर देउवालाई नै समर्थन गर्ने अवस्थामा किन पुगे त? यता शेखर कोइराला पनि एउटा कोइराला परिवारबाट एउटा उदाएका नेताका रूपमा अघि बढेका छन्। जसरी कोइराला परिवार भित्रै सहमति जुटाउन नसकिरहेको अवस्थामा अन्य कोइराला परिवारका नेताहरू र अन्य नेताहरूले पनि कनिष्ठ नेताका रूपमा अन्य नेताहरूले उनलाई चित्रण गरेका थिए र उनको नेतृत्व स्वीकार गरिरहेका थिएनन्। त्यसकारण उनी पराजित हुन पुगे भन्ने विषय पनि बाहिर आइरहेको छ। यता नेकपा एमाले केन्द्रीय कमिटीमा मनोनित सदस्यहरूलाई शपथ ग्रहण गराएको छ। जसरी हिजो बसेको संसद अधिवेशनमा नेकपा एमाले संसद चल्न दिएन, संसद अवरुद्ध गर्यो र लगातार आफ्ना 14 जना सांसदलाई कारबाही नगरेको भन्दै विरोध प्रदर्शन गर्दै संसद अवरुद्ध गर्दै आइरहेको छ नेकपा एमाले। एमालेका मा विशेष गरी 20 महिला र 15 पार्टी एकताको प्रक्रियाबाट अलग भएका 9 जना गरी जम्मा 44 जनालाई केन्द्रीय सदस्यमा मनोनित भएका छन्। अब एमालेमा पनि केपी शर्मा ओलीले अध्यक्षमा विजय हुनुभयो। यता नेपाली कांग्रेसमा सभापतिमा दोस्रो पटक शेरबहादुर देउवा नै विजय भएसँगै आम राजनीतिमा युवा पुस्ता अगाडि बढ्नुपर्छ भनेर जबरजस्त आवाजहरू उठिरहेको यो विशेष समयमा पहिलो पुस्ताकै नेताहरू जबरजस्त रूपमा नेतृत्वमा रहिरहेका छन्। शेरबहादुर देउवा 2052 सालमा पहिलो पटक प्रधानमन्त्री हुनुभएको थियो र अहिले 2078 मा उहाँ 5औं पटक प्रधानमन्त्री हुनुभयो। यो 28-30 वर्ष नेपाली कांग्रेसमा शेरबहादुर देउवा नेतृत्वमा आइरहनु भएको छ। एउटै व्यक्ति 30औं वर्षसम्म नेतृत्वमा भनौं या सरकारमा आइरहनु कतिको उचित हो यो विषयमा पनि विश्लेषण हुँदै जाला। तर अहिले प्रश्न उठेको नेपाली कांग्रेस भित्र के छ भने पुस्तान्तरणको बहस गर्ने र रूपान्तरणको बहस गर्ने नेताहरू नै अन्तिममा आएर पहिलो पुस्ताका नेतालाई नै समर्थन गर्ने अवस्थामा कसरी पुगे र समर्थन गर्नुपर्ने बाध्यता हो कि या कुनै त्यस्तो पदीय मोल मोलाइले गर्दाखेरि त्यहाँ पुगे कि भन्ने र कतिपय अब प्रकाशमान सिंहले त आफूलाई प्रधानमन्त्रीको रूपमा र भावी सभापतिको रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। सभापतिले भन्ने कुरा पनि गर्नुभएको छ। जसरी देउवाको
मत सार्वजनिक जसरी उहाँले विजय प्राप्त गर्नुभयो र जुन दृश्य तपाईहरुलाई हामी देखाउन गइरहेका छौं अहिलेको लागि भने यो दृश्य हेरौं। कांग्रेसको 14औं महाधिवेशनको सिलसिलामा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको सभापति पदमा 2 पटक निर्वाचन भयो। पहिलो पटक भएको निर्वाचनमा 50% प्लस 1 मत अर्थात् 50% मत क्रस गर्न नसकेको कारणले गर्दाखेरि दोस्रो चरणमा निर्वाचन गर्नु पर्यो। दोस्रो चरणको निर्वाचनमा 2 जना उम्मेदवारहरू रहनुभयो, डाक्टर शेखर प्रसाद कोइराला र शेरबहादुर देउवा। र सो निर्वाचनमा 2078 मङ्सिर 28 गते भएको निर्वाचनमा डाक्टर शेखर प्रसाद कोइरालाले 1855 मत प्राप्त गर्नुभयो। त्यस्तै शेरबहादुर देउवाले 2733 मत प्राप्त गर्नुभयो। यसरी 2733 मत प्राप्त गरी शेरबहादुर देउवा नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट सभापति पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछौं। यस निर्वाचनमा जम्मा 4623 मत खसेको थियो र जसमा 35 मत बदल भएको थियो। यसरी अब बढी मत प्राप्त गर्नुहुने शेरबहादुर देउवालाई चाहिँ नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समिति केन्द्रीय कार्य समितिको सभापति पदको सभापति निर्वाचित हुनुभएको घोषणा गर्दछ। अब त्यो पदाधिकारी र केन्द्रीय सदस्यहरूको मतगणना कहिले र कसरी हुन्छ? हामी रातभरि मतगणनाको परिणाम निकालेर भर्खरै यस अवस्थामा छौं। म के जसरी नेपाली कांग्रेसभित्र पुस्तान्तरणको बहस भइरहँदाखेरि दोस्रो या तेस्रो पुस्ताले नेपाली कांग्रेसलाई अगाडि बढाउनुपर्छ र हाँक्नुपर्छ भनेर बहस भइरहेको यो अवस्थामा पहिल्यै पुस्ताका शेरबहादुर देउवाको विजयलाई तपाईहरु के भन्नुहुन्छ? यदि तपाईलाई पनि आफ्ना विचार व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा टेलिफोन नम्बर छ, तपाईले सिधा फोन गरेर आफ्ना विचार व्यक्त गर्न सक्नुहुन्छ। नेपाली कांग्रेसभित्र पुस्तान्तरणको बहस निकै अगाडिदेखि उठेको हो, तर पुस्तान्तरणको विषय उठिरहँदाखेरि पहिल्यै पुस्ताको दबदबा अहिले पनि चलिरहेको छ। नेपाली कांग्रेसमा नयाँ पुस्ता अगाडि आयो भने मात्रै पार्टी रूपान्तरण हुन्छ र पार्टीले आगामी कार्यदिशा र ठोस ढंगबाट अगाडि बढ्न सक्छ भनेर जुन विषय उठिरहेको थियो त्यसले पनि यति बेला पूर्णविराम लागेको छ। तर नेपाली कांग्रेसको जुन महाधिवेशन स्थलमा नेपाली कांग्रेसले जुन प्रचार सामग्री बाँड्दा जुन किसिमको त्यहाँ जुन एउटा फोहोर मैला थियो त्यसलाई व्यवस्थापन गर्नका लागि उनीहरूले व्यवस्थापनका लागि सरसफाई अभियान पनि अगाडि बढाएका छन्। एउटा राम्रो कार्यको सुरुवात पनि नेपाली कांग्रेसले गरेको छ, यसलाई सम्मानजनक पनि मान्नुपर्छ। र यो विषयमा अन्य जुन नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन भइरहँदाखेरि जुन त्यहाँ खानाको विषयमा या चाहिँ लापरवाही भयो भन्ने विषय पनि बाहिर आयो। जुन खानालाई सम्मान गर्नुपर्छ र जति सकिन्छ त्यति खाने हो, त्योभन्दा बढी चाहिँ लिने होइन भन्ने विषय उठिनदा यावत रूपमा चाहिँ लापरवाही ढंगले फालाफाल ढंगबाट त्यो हेलचक्राइ गरियो भन्ने विषय पनि बाहिर आयो। जसरी नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनलाई जुन भव्यताभित्र विचारको बहस हुनु पर्थ्यो, विचारको सम्मान हुनु पर्थ्यो र विचारको बहस गरिनु पर्थ्यो, तर यो 14औं राष्ट्रिय महाधिवेशनमा जुन विचारको बहस भने शून्य देखियो। यो सँगै नेपाली कांग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशन जसरी सम्पन्न भयो त्यसमा विचारको बहस भएन, विचारको छलफल भएन भन्ने विषय बाहिर आइरहेको छ। जुन नेपाली कांग्रेसले एउटा आफैले सरसफाई अभियान मार्फत आफूले गरेका फोहोर मैला व्यवस्थापन गर्नको लागि जुन प्रयास गर्यो यो सकारात्मक छ। हामी तपाईहरुलाई यो फुटेज देखाउन चाहन्छौं। हेरौं यो दृश्य। सफाई अभियानको सुरुवात चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ जिल्लाका सचिव गोविन्द पुडा छैन र अहिले हामी
छ र संयोजकजीलाई नै यो मिडिया सेन्टरको ब्यानर चाहिँ हस्तान्तरण गरेर मर्न सकियो। अब सबै हामी त्यसलाई अब एउटा सबैको निकाल्ने भनेको छ। र आफूले अब यो प्रचार प्रसार सामग्रीहरू जति हामीले टाँसेका थियौँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको क्रममा ती सामग्रीहरूले प्रचार प्रसार पनि भयो। केन्द्रीय प्रचार प्रसार समितिले उपत्यकाव्यापी जुन प्रचार अभियान एक हप्ते गरेको थियो त्यस क्रममा टाँसिएका सामग्री जति छन् ती सबै सामग्रीहरू आज केन्द्रीय प्रचार प्रसार समिति अन्तर्गत सबै साथीहरू मिलेर हामीले त्यसलाई सफाई गर्ने क्रम लागेका छौँ। त्यसभरि दिदीबहिनी दाजुभाइहरूलाई यो पर्न सक्छ कि नेपाली काङ्ग्रेसले अधिवेशनको क्रममा श्रृङ्गार गर्दै गर्दा फोहोर भयो भन्ने पर्न सक्छ। आज प्रदर्शनी मार्ग आँगनमा सडकमा भित्रपट्टि हामीले सबै सामग्रीहरू सरसफाइका सामग्रीहरू हटाएका छौँ, हटाउँदैछौँ र हटाउने क्रम चलिरहेछ। र यो क्रममा चाहिँ विश्वप्रकाश शर्मा म आफै महामन्त्री पदको उम्मेदवार हुँदै गर्दा जे सामग्री बनाइएको थियो त्यो सामग्री अब सफाई गर्ने क्रममा चाहिँ यता पार्टीको चाहिँ प्रचार प्रसार समिति अन्तर्गतबाट निर्माण गरिएको स्वागत र श्रृङ्गार समितिका संयोजक नेपाली काङ्ग्रेस काठमाडौँका सचिव गोविन्द बुढासैनीजीलाई आफ्नै प्रचार सामग्री हस्तान्तरण गरेर सबैका प्रचार सामग्रीहरू हटाउने क्रम सफाई गर्ने क्रममा अगाडि बढाउनलाई म हार्दिक धन्यवाद गर्दछु। जसरी नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा प्रचार प्रसारका लागि टाँसिएका सामग्रीहरू हटाइएको छ। बुधबार 14औं महाधिवेशन स्थल भिरकुटी मण्डल परिसर लगायत काठमाडौँ उपत्यकामा टाँसिएका प्रचार प्रसार सामग्रीहरू केन्द्रीय प्रचार प्रसार समितिले हटाएको हो। नेपाली काङ्ग्रेसको सभापतिका लागि दोस्रो चरणमा भएको मतगणना र मत परिणाम सार्वजनिक भएसँगै प्रचार प्रसारका लागि टाँसिएका सामग्रीहरू हटाइनुका साथै प्रदर्शनी मार्गमा भएको फोहोर मैला समेत सफा गरिएको नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बताएका छन्। यो एउटा राम्रो कार्यको सुरुवात नेपाली काङ्ग्रेसले गरेको छ। जसरी उहाँले प्रचार प्रसारका लागि टाँसिएका ब्यानर लगायत सामग्रीहरूको सरसफाई थालेको बताउनु भयो। पार्टीको प्रचार प्रसार समिति अन्तर्गतबाट निर्माण गरिएको स्वागत र श्रृङ्गार समितिको संयोजक गोविन्द बुढासैनीलाई टाँसिएका प्रचार सामग्री हस्तान्तरण गरेर सरसफाई गरिएको हो। नेता शर्माले भन्नुभयो, प्रचार प्रसार सामग्री जति हामीले टाँसेका थियौँ नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको क्रममा प्रचार प्रसार भयो। केन्द्रीय प्रचार प्रसार समितिले उपत्यकामा जुन एक हप्ते प्रचार अभियान थियो त्यस क्रममा टाँसिएका सामग्री जति छन् ती सबै सामग्रीहरू केन्द्रीय प्रचार प्रसार समिति अन्तर्गत सबै साथीहरू मिलेर हामी सरसफाई गर्ने क्रममा लागेका छौँ। जुन नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन हुँदा जति ब्यानरहरू टाँसिए, जति टाँगिए, जति प्रचारहरू गरिए, यी सबैले गर्दा भिरकुटी मण्डल आसपासमा धेरै फोहोर मैला डङ्गुर थियो, जसलाई सरसफाई गरेर एउटा राम्रो कामको सुरुवात नेपाली काङ्ग्रेसले गर्यो। अन्य पार्टीहरूले पनि यसै राम्रो कामको सुरुवात पक्कै गर्नुपर्छ। आफैले गरेको फोहोरको व्यवस्थापन गर्न नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू अघि बढे। हामीले तपाईँहरूका धारणा पनि बुझ्ने प्रयास गरिरहेका छौँ। जसरी नेपाली काङ्ग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनलाई तपाईँ दर्शकहरूले कस्तो रूपमा लिनुभयो। जुन पहिलो पुस्ताका नेताहरू अगाडि आउनुपर्छ र पहिलो पुस्ताले नेपाली काङ्ग्रेस हाँक्नुपर्छ, तब मात्रै नेपाली काङ्ग्रेस रूपान्तरण हुन्छ भन्ने बहस उठिरहेको यो अवस्थामा पहिल्यै पुस्ताका नेताहरू भनौँ सभापतिमा पहिल्यै पुस्ताका नेता शेरबहादुर देउवाले बाजी मारेसँगै यस विषयमा तपाईँहरूको धारणा के छ? यदि तपाईँहरू आफ्ना विचार व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बरमा सिधा फोन डायल गरेर तपाईँहरू आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। जसरी नेपाली काङ्ग्रेसको यो राष्ट्रिय महाधिवेशन या 14औं राष्ट्रिय महाधिवेशनमा नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवाले आगामी आम निर्वाचनमा पार्टीलाई एक ढिक्का बनाएर लैजाने
विचार व्यक्त गर्नुभएको छ। बुधबार नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवालाई बधाई दिन प्रधानमन्त्री निवास बालुवाटार पुग्नुभएका नेता महतले आगामी आम निर्वाचनमा पार्टीलाई एक बनाएर लैजान सक्ने खुबीका कारण सभापतिमा देउवाले जित्नु भएको जिकिर पनि गर्नुभएको छ। देउवाले सबै नेताहरूलाई जोड्न सक्ने र कसैलाई पनि असुरक्षाको अनुभूति हुन नदिने उहाँले बताउनु भएको छ। तर उहाँले नै कुनै समय पार्टीमा रूपान्तरण गर्नुपर्छ र नयाँ पुस्ता आउनुपर्छ भनेर उहाँले वचन व्यक्त गर्दै हुनुहुन्थ्यो। अहिले भने उहाँले व्यक्त गरेको यो विचार तपाईहरुसँग प्रस्तुत गर्न चाहन्छौँ। अहिलेको लागि भने यो बाइट हेर्नुहोस्। उहाँ पार्टी सभापति निर्वाचित हुनुभएको छ, अत्यन्त खुसीको कुरा हो र हामीलाई पूर्ण विश्वास थियो उहाँ पार्टीको सभापति निर्वाचित हुने कुरामा कुनै दुविधा थिएन, पुरा विश्वास पनि थियो र उहाँलाई जसरी पार्टीको समग्र पार्टी पङ्क्तिले समर्थन गर्यो त्यसबाट पनि के जाहेर हुन्छ भने उहाँ सबै नेताहरूलाई जोड्न सक्नुहुन्छ, कसैलाई पनि असुरक्षाको अनुभूति हुने परिस्थिति आउँदैन भन्ने विश्वासले नै सबैले उहाँलाई सहयोग पनि गर्नुभयो, समर्थन पनि गर्नुभयो र मलाई के कुरामा विश्वास छ भने अब हाम्रो मूल अर्जुन दृष्टि भनेको आउने आम निर्वाचन, त्यो आउने निर्वाचनमा पार्टीलाई एक बनाएर लान सक्ने जुन उहाँको खुबी छ त्यो नै उहाँको यो दोस्रो कार्यकालमा निर्वाचित हुनुको मूल कारण हो भन्ने मलाई लागेको छ र उहाँको दोस्रो कार्यकाल हामी एउटा स्ट्रङ टिमवर्क गरेर यो पार्टीलाई आधुनिक, सुदृढ, विस्तारित, जनता केन्द्रित, देश केन्द्रित, देशको स्वार्थ र आवश्यकता केन्द्रित पार्टीको रूपमा एउटा गतिशील पार्टी हामी निर्माण गर्छौँ। उहाँ व्यवस्थापन गर्नुहुन्छ, शेरबहादुरजीको मूल खुबी नै यो व्यवस्थापन गर्न सक्ने उहाँको खुबी हो र यो अधिवेशनले जुन अत्याधिक बहुमतका साथ दोस्रो चाहिँ मतदानमा पनि अत्याधिक बहुमतका साथ निर्वाचन हुनुभएको छ, त्यो निर्वाचन गर्ने सबै साथीहरूलाई र प्रधानमन्त्रीलाई, पार्टीका नवनिर्वाचित सभापतिलाई हामीहरू चाहिँ बधाई दिनका लागि यहाँ आएका छौँ। अब नेपाली काङ्ग्रेस यति सशक्त भएर अगाडि चाहिँ बढ्नेछ जुन यो मुलुकमा चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको 2/3 बहुमत ल्याउनका लागि पार्टीभित्र एकताबद्ध भएर सबैलाई लाने जुन प्रतिबद्धता सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाबाट भएको छ र जसरी नेपाली कांग्रेसमा शेरबहादुर देउवाले पूर्ण दोस्रो पटक सभापतिमा निर्वाचित भए पछाडि यति बेला विभिन्न किसिमका बहसहरू भइरहेका छन्। जुन 2028 सालमा नेभी सङ्घको अध्यक्ष बनेका शेरबहादुर देउवा लामो समय जेल जीवन पनि बिताउनु भयो। 9 वर्षभन्दा बढी जेल जीवन बिताउनु भएका शेरबहादुर देउवाले पार्टीको लागि धेरै ठुलो त्याग र तपस्या बलिदान भने पक्कै दिनुभएको छ। तर लामो समयसम्म एउटै नेता पार्टीमा रहिरहने पद्धति कतिको उचित हो यो विषयमा पनि बहस हुन आवश्यक छ। यता 2048 सालमा डडेलधुराबाट पहिलो पटक निर्वाचित सांसद हुनुभएको थियो उहाँ र त्यही बेला 2048 सालमा गिरिजाप्रसाद कोइरालाको सरकारको गृहमन्त्री समेत बन्नुभएको थियो। जसरी उता पराजित हुनुभएका शेखर कोइरालाले भने पत्रकार सम्मेलन गरिरहनु भएको छ र आफ्नो धारणा गगन थापाले राखिरहनु भएको छ र हामी तपाईहरुलाई यो प्रत्यक्ष प्रसारणतर्फ लाइभतर्फ जोड्न चाहन्छौँ। अबको लागि भने यो बाइट हेर्नुहोस्। तर हाम्रो अधिवेशनको फरक बालवाला प्रधानमन्त्री पनि सडकमा आउनु पर्यो, हात जोड्नु पर्यो, मत माग्नु पर्यो। त्यो मैले भन्ने गरेको ओलिभेसन र अधिवेशनको फरक यही नै भयो। यो अधिवेशनै हो, अधिवेशनै भयो। हामीले चाहेको भयो भएन आफ्नो ठाउँमा छ, तर यो अधिवेशन भयो र अधिवेशनबाट तलबाट निर्वाचित भएर आउनुभएका पार्टीका प्रतिनिधिहरूले आफ्नो मतको ताकत प्रयोग गर्नुभयो। हामीले यही लोकतान्त्रिक अभ्यास गर्न खोजेको हो। 2 पटककै निर्वाचनमा मैले 2 पटक आदरणीय सभापतिजी शेरबहादुर देउवाजीलाई मत हालिन। हिजो झन् दौडेर गएर डाक्टर शेखर कोइरालालाई मत हाले, हार्यौँ हामी। हाम्रो उम्मेदवार जित्न सक्नु भएन। तर यो निर्वाचनको परिणाम आइसकेपछि अब हाम्रो सभापति नेपाली कांग्रेसको आदरणीय सभापति शेरबहादुर देउवा हामी सबैको सभापति हो। हामी सबैको तर्फबाट मलाई हार्दिक बधाई छ। यो कार्यकाल सुखद रहोस्, सफल रहोस् यो कामना गर्छौँ
पार्टीलाई मजबुत बनाउने कुरामा, पार्टीलाई सुदृढ बनाउने कुरामा, पार्टीलाई सफा, पवित्र, अग्लो, फराकिलो बनाउने कुरामा डाक्टर शेखर कोइराला लगायत हामी सबैको उहाँसँग सहकार्य हुन्छ। उहाँलाई सम्पूर्ण रूपमा हाम्रो सहयोग रहन्छ। जहाँनिर पार्टीको नेतृत्व चुक्दछ त्यहाँ उहाँसँग फेरि सङ्घर्ष हुन्छ। त्यसैले हाम्रो सम्बन्ध अब सहकार्य र सङ्घर्षको सम्बन्ध हाम्रो पार्टी सभापतिसँग हुन्छ। पार्टीको हितमा सहकार्य, पार्टीले देशको हितमा काम गर्छ सहकार्य, जहाँनिर पार्टी माथि घात हुन्छ त्यहाँ सङ्घर्ष, जहाँनिर पार्टी चुक्छ त्यहाँ सङ्घर्ष। यसै गरिकन हाम्रो यो यात्रालाई हामीहरू अगाडि बढाउँछौँ। योभन्दा अघिल्लो अधिवेशनमा एउटा निर्णय गरेको थिएँ मैले। म महामन्त्रीको उम्मेदवार भएँ। मैले पटक पटक भनेको छु, अधिवेशनभित्र हामी सबैले एउटा निर्णय गर्छौँ, उम्मेदवार बनेर निर्णय गर्छौँ, मतदाता बनेर निर्णय गर्छौँ, कहाँनिर उभिने भन्ने कुरा। अधिवेशनभित्र हामी सबैले एउटा निर्णय गर्छौँ, उम्मेदवार बनेर निर्णय गर्छौँ, मतदाता बनेर निर्णय गर्छौँ, कहाँनिर उभिने भन्ने कुराको हाम्रो आफ्नो त्यसका बारेमा, त्यस किन उभिए भन्ने कुराको आफूलाई सोध्ने मानिसहरूलाई उत्तर दिन सक्नुपर्छ। पार्टीको 12औं महाधिवेशनबाट निर्वाचित भएर गइसके पछाडि 13औं अधिवेशनभन्दा धेरै अगाडि नै मैले एउटा अठोट गरेको थिएँ कि म लड्छु कि नभए मेरो पुस्ताको कोही न कोही लड्नुपर्छ। हाम्रो पुस्ताको साथी आजको दिनमा म अब नेतृत्व लिन्छु भनेर उठेन भने हामी अर्को 20औं वर्ष पछाडि जान्छौँ र यसले कुनै व्यक्तिगत कुरा होइन, पार्टीभित्र नेतृत्व निर्माण गर्ने कुराको त्यो गति रोकिन्छ। त्यसैले सुशील कोइराला जीवितै हुनुहुन्थ्यो। आदरणीय सुशील दाई र शेरबहादुर दाईको बीचमा निर्वाचन हुने भन्ने तयारी भइरहेको बेलामा म एक्लै महामन्त्री लड्ने र यही हलमा आएर घोषणा गर्ने भन्ने मेरो तयारी थियो। तिथिमिति तोकिएको थियो। प्रदीप गिरी मेरो वक्ता हुनुहुन्थ्यो। तर त्यही बेलामा सुशील कोइरालाको स्वर्गवास भयो। पार्टीभित्र नयाँ स्थिति बन्यो, नयाँ उम्मेदवारहरू हुनुभयो। मैले म महामन्त्रीको चुनाव लडेँ, सकियो। त्यसको केही समय पछाडि आम निर्वाचनमा गयौँ, केही कुराको अनुभव गऱ्यौँ र त्यस पछाडि एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षमा पुग्दै गर्दा थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, खास गरी हाम्रो पुस्ताको साथीहरू। हामी बैठक बस्यौँ, लामो छलफल गरेर के निष्कर्षमा पुग्यौँ भने यो पार्टीलाई काङ्ग्रेस जस्तो बनाउने हो भने, यो पार्टीलाई पुनर्जागृत गर्ने हो भने काङ्ग्रेसको नेतृत्व नबदलिकन हुँदैन भन्ने एउटा निष्कर्ष निकाल्यौँ हामीले। निष्कर्ष निकाल्ने बेलामा हामी 8 जना 9 जना 10 जना युवा तन्नेरी साथीहरू थियौँ। त्यो दिनबाट हामीले लगातार काम गऱ्यौँ। हामीले एकअर्कासँग हामीले आफ्नो कुराहरू प्रस्ट्यायौँ र भन्यौँ हिजो जे भयो त्यसलाई बिर्सौँ। र 12औं अधिवेशनमा सुशील कोइराला सभापति हुँदै गर्दाखेरि एक ठाउँमा उभिनु भएको नेतालाई हामीले एकै ठाउँमा उभ्याउने प्रयास गर्नुपर्छ। देखि कृष्ण सिटौलासम्म, रामचन्द्र पौडेलदेखि शशाङ्क कोइराला, शेखर कोइरालासम्म सबैलाई एक ठाउँ उभ्यायो भने बल्ल हामीसँग ताकत रहन्छ। त्यो ताकतको आधारमा हामी नेतृत्व बदल्न सक्छौँ भने हामी लागिरह्यौँ। त्यो लाग्दै गर्दा हाम्रो आफ्नो आफ्नो आकांक्षाहरू थिए। कोही उपसभापति बन्न चाहन्थ्यो, कोही महामन्त्री बन्न चाहन्थ्यो। हामीले अन्तिम दिनसम्म, मनोनयन दर्ता गर्ने दिनको बिहानसम्म पनि हामीले नेताहरूलाई एक ठाउँ राखेर भन्यौँ हामी आफ्ना निजी कुराहरू छोड्न तयार छौँ, किनकि नेतृत्व बदल्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सभापति अहिले हाम्रो उम्मेदवार हुनुहुन्छ, उम्मेदवार बदल्न पनि हामी तयार छौँ। म महामन्त्रीको उम्मेदवार छु, महामन्त्रीको उम्मेदवार नहुन पनि तयार छु। यो अधिवेशन मात्र होइन, अर्को अधिवेशनका बारेमा अहिले कुनै समझदारी गर्नुपर्छ भने त्यो अधिवेशनको समझदारी गर्न पनि हामीहरू तयार छौँ। चन्द्र भण्डारी उपसभापति छोड्न तयार हुनुभयो, धनराज गुरुङ उपसभापति छोड्न तयार हुनुभयो, अरू साथीहरू आफूले जुन अभिलाषा राख्नु भएको छ ती सबै कुरा छोड्न तयार हुनुभयो। एउटै कुरा थियो, नेतृत्व बदल्ने कुरा। नेताहरूले भन्नुभयो नेतृत्व बदल्ने हो। हामीले भनेको जस्तो भएन। अन्तिममा गएर हामीहरू अधिवेशनमा गयौँ। मेरो कोही नेताप्रति कुनै आग्रह होइन, तर एउटा प्रश्न छ, त्यो प्रश्नको उत्तर भने हामी खोज्छौँ, मागिरहन्छौँ। मध्यरातसम्म काङ्ग्रेसको यो नेतृत्व भयो भने काङ्ग्रेस डुब्छ, देश डुब्छ, लोकतन्त्र डुब्छ, काङ्ग्रेस प्रजा परिषद हुन्छ। अनि एक बिहानै चाहिँ यो नेतृत्व दोहोरिएन भने बर्बाद हुन्छ, डुब्छ। त्यस कारणले गर्दा अहिलेकै नेतृत्वलाई मत माग्नुपर्छ भन्दै गर्दा किन बदलियो, त्यो 6 घण्टाभित्र के भयो, किन बदलियो भन्ने प्रश्नले लखेट्छ। म भए पनि लखेट्थ्यो, अरू भए पनि लखेट्छ। हाम्रो बिचमा छलफल गर्दै गर्दा एउटा समझदारी जस्तो थियो, यो अधिवेशनमा नेतृत्व बदल्नुपर्छ भन्नेले एक ठाउँ उभ्याउने हाम्रो प्रयास भयो, सकेनौँ। तर आज शेखर कोइरालाको मत कम आएको थियो र अरू कुनै नेताको मत बढी आएको थियो भने शेखर कोइरालाले पार्टीको सभापति बदल्ने कुराको सन्दर्भमा दोस्रो मत ल्याउनेको सँग उभिनै पर्थ्यो। हामी उभ्याएर छाड्थ्यौँ, नउभिएको भए हामी उहाँलाई छाड्थ्यौँ, किनकि हाम्रो कुरा नेतृत्व बदल्ने कुरा थियो नि। हामी प्रष्ट थियौँ, अहिले पनि प्रष्ट छौँ। यो कुराको उत्तर दिनुपर्छ। अब यसको योभन्दा अरू धेरै कुराहरू समयले माग्छ, इतिहासले माग्छ। प्रश्नबाट कति भाग्ने, काहीँ न काहीँ त्यसको उत्तर दिनुपर्छ भन्ने लाग्छ। म आदरणीय नेता अर्जुन नरसिंह केसी, बलबहादुर केसी, खास गरिकन उहाँहरू 2 जना नेताहरूप्रति अत्यन्त सम्मानले म उहाँहरूलाई शिर निहुराएर सम्मान गर्न चाहन्छु। यो क्रममा एकदम अप्ठ्यारो थियो, सबैलाई एक ठाउँ ल्याउने कुरामा उहाँहरूको प्रयास
इमान्दार प्रयास मैले नजिकबाट देखेको छु। इमान्दार प्रयास मात्र होइन र त्यस पछाडि कम्तीमा धेरै कुरा बिग्री भत्किसके पछाडि पनि आफूलाई जेसुकै होला जुनसुकै क्षति होला तर यहाँ उभिनुपर्छ भनेर जसरी उहाँहरू उभिनु भयो, एउटा आधार दिनुभयो, एउटा आड दिनुभयो, उहाँहरूको अभिभावकत्व हामीले प्राप्त गऱ्यौँ। त्यो धेरै ठुलो शक्ति थियो हामीलाई, अहिले पनि छ र अब सधैँभरि यो एउटा अभिभावकत्व हामीसँग रहन्छ भन्ने कुरामा म एकदम विश्वस्त पनि छु। डाक्टर शेखर कोइरालाले एउटा देशभरि जानुभयो, साथीहरूको बिचमा जानुभयो, सभापतिको उम्मेदवार बन्नुभयो। उहाँको नामको पछाडि कोइराला झुन्डिएको कारणले गर्दाखेरि कतिपयले यसलाई कोइराला परिवार यी धेरै कुराहरूसँग पनि जोडे। मैले जो बेलुका साथीहरूलाई भने मेरो बाको नाम कसैलाई पनि थाहा छैन, म एउटा सामान्य परिवारको छोरा हुँ। शेखर कोइराला पनि आजको दिनमा तपाईँ हामी जस्तै एउटा साधारण परिवारको एउटा छोराको रूपमा हाम्रो बिचमा उभिनु भयो। किन तपाईँले देख्नुभयो यो बिचमा हाम्रा श्रद्धेय र सम्मानित नेताहरू कसैको बा होइनन्, हाम्रो पनि बा हो, कसैको निजी सम्पत्ति होइन। हामीले आफ्नो घरका पिता हजुरबाहरूको फोटोमा माल्यार्पण नगरेर प्रत्येक दिन उठेर हामीले अरू कसैको बाको फोटोमा माल्यार्पण गरेका हाम्रो पनि हो, गणेश मान हाम्रो पनि हो, बिपी कोइराला हाम्रो पनि हो, महेन्द्र निधि हाम्रो पनि हो, कसैको प्राइभेट प्रपर्टी होइन। तर नेताका छोराहरू, नेताका छोरीहरू भनेर गरिएको बैठकमा कहिले बोलाइयो? डाक्टर शेखर कोइराला कहिले देख्नुभयो? डाक्टर शेखर कोइराला आज निर्वाचन लडेर अर्जुन सिंह र बलबहादुर केसी बाहेक कोही सिनियर नेता देख्नुभयो? आज सबैजना नेताले सबैले छोडेर हिँड्नु भएको होइन, सबैले विवेकको मत प्रयोग गरेर भन्नुभएको होइन, तर को उभिनु भयो? तपाईँहरू उभिनु भयो, हामीहरू उभियौँ। हामी सबै उभिएर एउटा ताकत निर्माण गऱ्यौँ र त्यो ताकतको आधारमा प्रतिस्पर्धामा जाँदै गर्दा यत्रो प्रतिकूल अवस्थामा पनि शानदार ढङ्गले दोस्रो चरणमा गयो। हेर्नुहोस् त, दोस्रो चरणमा हिजो सबले मत घट्छ भनिरहेको बेलामा, यस्तो बेलामा पनि हिजो अब त शेखर कोइराला हारिसक्नुभयो, यस्तो बेलामा अब तपाईँको मत खेर नफाल्नुहोस् भनेर पहिलो चरणमा मत दिएको सयौं साथीहरूलाई 1 to 1 फोन गरेर भने कतिपय ठाउँमा प्रभावित गरेर फकाएर फुलाएर भविष्यका कतिपय ठाउँमा डर देखाएर होला, भर देखाएर भन्दै गर्दा पनि कतिपय साथीहरूले दोहोऱ्याएर हाल्नु भएन होला, तर नयाँ साथीहरूले हाल्नुभयो। नयाँ साथीहरूले सङ्केत हो, यो हामी बदल्न चाहन्छौँ भन्ने कुराको सङ्केत गर्नुभयो। र दोस्रो चरणमा 40% मतसहित मैले आफ्नो निर्वाचन यात्रालाई टुङ्ग्याउनु भएको छ। म डाक्टर शेखर कोइरालालाई यो साहसका निम्ति हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। उहाँको छेउमा उभिने नेताहरू, उहाँहरूसँग उभिने सबै साथीहरू, तपाईँहरू सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आज शेखर कोइरालाको पक्षमा प्रदेश प्रमुख हुनुहुन्छ, क्षेत्रीय सभापति 40% हुनुहुन्छ, केन्द्रीय समितिको निर्णय गर्न अझै आउनु बाँकी छ, मलाई थाहा छैन के हुन्छ। तर जेसुकै होस् 40% मतदाताले डाक्टर शेखर कोइरालालाई मत हाल्नु भएको छ। हिजै साँझ उहाँसँग बस्दै गर्दा हामीहरू भनेका छौँ 40% मतदाताले हालेको मतको जिम्मेवारी बोकेर 5 वर्ष तपाईँ 4 वर्ष तपाईँ क्रियाशील रहनुपर्छ। तर यो 40% को नाममा हिजो गरेको गल्ती अब दोहोऱ्याउनुहुन्न। मैले 40% मत पाएको छु, त्यसकारण गर्दा 40% भाग मलाई चाहिन्छ भनेर भाग शान्ति गर्न जाने होइन। मैले 40% मत पाएको छु, त्यसकारणले गर्दा त्यो साथीहरूको मतको आधारमा म बोल्दछु, त्यो साथीहरूको ताकत जिम्मेवारीका साथमा म बोल्दछु। पार्टीभित्र एकजना साथीलाई पनि यो वा त्यो नाममा अन्याय गर्न पाइन्न। पार्टीभित्र विधिको पालना गर्नुपर्छ। पार्टीभित्र विधिको पालना गर्दै गर्दा त्यो 40% परिणाममा आफै आउँछ, 40% मागेर आउँदैन। पार्टीभित्र थिति बस्यो भने आफै आउँछ। त्यो यत्रो साथीहरू हुनुहुन्छ, 100 काबिल साथी हुनुहुन्छ, भोलि चुनावमा मौका पाउने, भोलि पार्टीमा जिम्मेवारी पाउने कुराबाट कसले वञ्चित गर्न सक्छ? यसलाई इग्नोर गरेर को अगाडि बढ्न सक्छ? कोही बढ्न सक्दैन। त्यो ताकत हामीहरू राख्छौँ। हामीले पार्टी सभापतिलाई मेरो खुला आग्रह गर्न चाहन्छु, मैले अघि पनि भने पार्टी सभापतिलाई सम्पूर्ण रूपमा सहयोग रहन्छ। किन त्यो हामीले गर्ने नै हो। पार्टी सभापतिले धेरै कुरा यो नयाँ इनिङमा बदल्नुहुन्छ भन्ने कुराको मलाई विश्वास छ। पहिलो कुरा उहाँले बदल्नुपर्ने कुरा म सार्वजनिक रूपमा आह्वान गर्छु, नेपाली कांग्रेसको सभापति अब गुटको सभापति होइन, सिङ्गो कांग्रेसको सभापति बन्नुपर्छ। हामी सबैको सभापति बन्नुपर्छ। त्यसको प्रारम्भ सभापति हुनुभन्दा पहिला निर्वाचन प्रणाली भएको ठाउँ, निर्वाचनबाट नेतृत्व छानिँदै गर्दा गुट बन्छ, समूह बन्छ। यहाँ मात्र होइन, तपाईँ जेसिसमा जानुहोस्, लायन्समा जानुहोस्, रेड क्रसमा जानुहोस्, कहाँ बन्दैन समूह? नेपालभन्दा बाहिरको देशमा जानुहोस्, कहाँ सबै ठाउँमा समूह बन्छ। तर निर्वाचनको धर्म के हो भने जब तपाईँ परिणाम आउँछ, परिणाम आइसके पछाडि निर्वाचनको प्रतिस्पर्धामा विजयी नहुनेले विजयी हुनेलाई सहयोग गर्नुपर्छ र विजयी हुनेको खास गरिकन मुख्य नेतृत्वले विजयी भइसके पछाडि आफ्नो गुटलाई धन्यवाद दिनुपर्छ र भन्नुपर्छ आज तपाईले मलाई यहाँ पुर्याउनु भयो, तपाईलाई अन्याय हुन दिन्न, तर मेरो धर्म अब सबैप्रति छ भनेर भन्नुपर्छ। हाम्रो पार्टी सभापतिले
बालुवाटारमा वा बुढालीकण्ठमा वा पार्टी कार्यालयमा अबदेखि गुटको बैठक राख्दिन र म गुटको बैठकमा बस्दिनँ भन्ने ठाउँबाट नयाँ यात्रा सुरु गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले 4 वर्ष देखेर 5 वर्ष देखेर आएको छु। हामी माथि रामचन्द्र पौडेलको कोठामा बस्थ्यौँ, तल पार्टी सभापतिजीको आफ्नै कोठाभित्र गुटको बैठक पहिला चल्थ्यो। हाक्काहाकी देखादेखि कुनै कुनै अप्ठ्यारो नमानिकन हामीले गुटको बैठक सञ्चालन गऱ्यौँ। त्यो गुटको बैठकमा हामीले प्रवेश पाएनौँ। पार्टी सभापतिको गुट हुँदैन, गुट हुनुहुन्न। त्यो ठाउँबाट पार्टी सभापतिको यात्रा सुरु हुन्छ कि हुँदैन? डाक्टर शेखर कोइरालाको नेतृत्वमा अब हामीले पार्टी सभापतिलाई गुटभन्दा माथि उठ्नका निम्ति दबाव सृजना गर्ने हो, ठिक निर्णय गर्नका निम्ति बाध्य बनाउने हो। त्यो भूमिका गरेर हामी आफ्नो 4 वर्षको यात्रालाई कोही केन्द्रीय समितिमा रहौँला, कोही बाहिर रहौँला, एउटा समूहको रूपमा त सङ्गठित बनेर पनि जाउँला, तर त्यो समूहले केवल पार्टीको हित सोध्छ र त्यो पार्टीलाई कसरी राष्ट्रहितमा समर्पित। 15 सालको जस्तो प्रगतिशील चिन्तन भएको, 2048 सालको जस्तो लोकप्रिय र 2060-62 सालको जस्तो सर्वस्वीकार्य पार्टीको नेतृत्व भएको त्यो विगतलाई स्मरण गर्दै गौरव गर्दै हामीले भविष्यको लाखौं नयाँ मान्छेले भरोसा गर्ने नेपाली कांग्रेस बनाउनु पर्नेछ। हामी निर्वाचन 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 भन्छौँ। अब आउने 1 वर्षको ठिक 1 वर्षपछिको मङ्सिरमा निर्वाचन हुन्छ। त्यो निर्वाचनमा मङ्सिरको निर्वाचन कांग्रेस जित्छ कि जित्दैन? कांग्रेस कम्युनिस्ट पार्टी मिलेन भने मात्र जित्छ, मधेसको पार्टी मिलेन भने मात्र जित्छ। किनकि आज हामीसँग जति मत छ त्यो मतबाट अर्को पार्टी नमिले मात्र हामी चुनाव जित्छौँ। तपाईँ जिम्मा लिन सक्नुहुन्छ? कसैले जिम्मा लिन सक्छ कम्युनिस्ट पार्टी चुनावको बेलामा मिल्दैन भनेर? हिजो हामी सँगै सरकारमा थियौँ होइन? सरकारमा भइरहेको रातारात नयाँ मोर्चा बनेको होइन। हाम्रो विरुद्धमा मोर्चाबन्दी कुनै पनि बेलामा कसैले पनि गर्न सक्छ। कांग्रेस एक्लै आफ्नो ताकतको आधारमा निर्वाचन जित्ने पार्टी बनाउने हो भने कम्तीमा हामीसँग भएको मतदातामा 10 देखि 15 लाख नयाँ मतदाता अब आउने 1 वर्षभित्र कांग्रेसभित्र थप्नुपर्नेछ, कांग्रेसमा जोड्नुपर्नेछ। अनि यो मञ्चमा देखिएको अनुहार यो क्रियाशील नभइकन कांग्रेसभित्र त्यो 10-12 लाख थपिँदैन। हाम्रो कर्म हो त्यो। अब हामी काम गर्छौँ, अझ थप मेहनत गर्नेछौँ, अझ बढी सङ्गठित भएर मेहनत गर्नेछौँ, पार्टीको हितको लागि काम गर्नेछौँ र आफ्नो काम गर्न जाने क्रममा जसरी आज तपाईँहरूको साथ रह्यो यस्तै साथ सहयोग तपाईँहरूको आबद्धता अझै प्रगाढ भएर जान्छ। गल्ती कमजोरीको कुरा साथीहरूले गर्नुभयो, म त्यतातिर धेरै जान चाहन्न। हाम्रा गल्ती कमजोरीबाट सिक्ने हो, आफूलाई थप परिमार्जन गर्दै लिएर जाने हो। और नयाँ फेरि अधिवेशन आउँछ, फेरि पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धामा अब्बल आउने कोसिस गर्ने। अहिलेको लागि भने साथीहरूले जुन मत दिनुभएको छ त्यो मतको सम्मान गर्दै पार्टी सभापतिलाई पार्टीको हितमा उहाँलाई सहयोग गर्दै सहकार्य गर्दै पार्टी चुक्ने ठाउँमा उहाँसँग सङ्घर्ष गर्दै पार्टीलाई थप सुदृढ बनाउँदै लिएर जाने कुरामा यो निर्वाचनको परिणामलाई त्यही ढङ्गबाट स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो धारणा राख्दै यो अप्ठ्यारो समयमा, यो गाह्रो समयमा जो साथीहरू उभिनुभयो ती सबै साथीहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै पार्टीको नेताहरू जसले अप्ठ्यारो समयमा साथ दिनुभयो ती नेताहरूप्रति अझै बढी श्रद्धा म आफ्नो सम्मान प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। जसरी नेपाली कांग्रेसमा 14औं राष्ट्रिय महाधिवेशनमा शेरबहादुर देउवाले विजय प्राप्त गरेसँगै जुन प्रतिस्पर्धात्मक देखिएको 14औं राष्ट्रिय महाधिवेशन जुन अन्य नेताहरूले दोस्रो पुस्ता या तेस्रो पुस्तालाई अगाडि सार्नुपर्छ भनेर भनिरहँदाखेरि जुन उहाँहरूले पहिलो पुस्ताका नेताहरूलाई सहयोग गर्नु त्यसबाट गगन थापा लगायतका नेताहरूले आक्रोश व्यक्त गर्नुभयो। किनभने पार्टीलाई रूपान्तरण र पुस्तान्तरण गर्नुपर्छ भनेर बहस गर्ने तर 6 घण्टाभित्रै आफ्नो बेसार बदल्ने नेताहरूको विश्वास नरहेको पनि उहाँले बताउनु भएको छ। जसरी कैयौं पटक बैठक बसियो, कैयौं पटक भेला भइयो, तर नेतृत्व परिवर्तन गर्नुपर्छ, कांग्रेसमा यही नेतृत्वले अगाडि बढ्न सक्दैन र यही नेतृत्वले कांग्रेसलाई रूपान्तरण गर्न सक्दैन भन्ने बहस चलाउने तर कांग्रेसमा अन्तिम घडीमा आएर साथ नदिने शीर्षस्थ नेताहरूप्रति उहाँले कटाक्ष समेत गर्नुभयो। जसरी जुन दोस्रो तहका नेताहरू नै अन्तमा पहिलो पुस्ताका नेताहरूलाई समर्थन गर्न गए पछाडि गगन थापा लगायतका नेताहरूले आक्रोश व्यक्त गर्नुभएको छ र शेखर कोइरालाले जुन पत्रकार सम्मेलन गरेर जो पराजयलाई स्वीकार गर्नुभएको छ, तर पार्टीभित्र लोकतान्त्रिक पार्टीभित्र जुन उहाँले प्रतिस्पर्धामा पराजय भोग्नुभयो यसले स्पष्ट रूपमा शेरबहादुर देउवा र शेखर कोइराला भनौँ कोइराला परिवार कोइरालाको एउटा छुट्टा छुट्टै धार स्पष्ट देखिएको छ। लामो समयसम्म पार्टीलाई रूपान्तरण गर्नको लागि बहस गरिरहेका नेताहरूले अन्तमा जुन हामी शेखर कोइरालासँगै रहन्छौँ भनेर अभिव्यक्ति दिइरहनु भएको थियो, अन्ततः उहाँले शेरबहादुर देउवालाई नै समर्थन गर्नुभएको छ। नेपाली कांग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएसँगै उहाँले 907 मतान्तरले
शेखर कोइरालालाई पराजित गर्नुभएको छ। 4623 मत खसेकोमा 2311 मत जुन चाहिन्थ्यो बहुमत ल्याउनको लागि, तर उहाँले 2700 भन्दा बढी मत ल्याउनु भएको छ। यो बहसमा हामीले निरन्तर नेपाली कांग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनमा विभिन्न किसिमका बहस गरिरहेका छौं। जसरी शेखर कोइरालाले पत्रकार सम्मेलन गर्नुभएको छ, उहाँको यो प्यानलले अब शेरबहादुर देउबा जुन दोस्रो पटक सभापतिमा निर्वाचित हुनुभएको छ, उहाँमाथि योभन्दा अगाडि पार्टी र संगठनलाई चुस्त दुरुस्त राख्न नसकेको भन्ने आरोप पनि थियो र पार्टीलाई स्थानीय तह, प्रदेश र तीनवटै तहको निर्वाचनमा पराजय भोगेको अवस्था थियो, जसले गर्दा पार्टी नेपाली कांग्रेस नराम्रोसँग पराजय भोग्न बाध्य भएको थियो। यो अवस्थामा शेरबहादुर देउबाबाट पार्टी अगाडि बढ्न सक्दैन भनेर निकै बहसहरू पनि भयो। शेरबहादुर देउबा इतर पक्ष, पौडेल पक्षको भेलामा धेरै त्यस्ता छलफलहरू पनि भए। यो पटकको महाधिवेशनमा शेरबहादुर देउबाको विकल्प खोज्नको लागि पनि धेरै प्रयासहरू गरिए, धेरै छलफलहरू पनि भए, धेरै बहसहरू पनि भए। अन्ततः शेरबहादुर देउबा नै दोस्रो पटक सभापतिमा निर्वाचित हुनुभयो। यो सँगै अब पार्टी सभापति र अहिले प्रधानमन्त्री दुवैवटा पदलाई उहाँले कसरी अगाडि बढाउन हुन्छ यो विषयमा उहाँका कार्यहरूले मूल्याङ्कन गर्नेछ। जसरी लामो समयसम्म कोइराला परिवारसँग सङ्घर्ष गर्दै आफ्नो गुटलाई बचाउँदै आउनुभएका नेता शेरबहादुर देउबाले अहिले उहाँले पछिल्लो समयमा लगातार दोस्रो पटक सभापतिमा निर्वाचित हुनुभयो। हामीले तपाईहरुलाई लाइभ देखाइरहेका छौं। अर्जुन नरसिंह केसीले आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ। यो लाइभ फेरि तपाईहरुको लागि जोड्न चाहन्छु। रूपमा विकसित गर्नुपर्छ भनेर तपाई जो साथीहरुले हामीलाई सहयोग पुर्याउनु भयो, तमाम तपाई साथीहरुलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। यो जुन मत हामीले प्राप्त गरेका छौं, त्यो मत हाम्रो सामूहिक रूपबाट वैचारिक मत हो। त्यो मत भनेको पार्टीमा हुकुमी शैली र हाकिमी शैलीबाट होइन, पार्टी व्यक्तिबाट होइन, विचारबाट चल्नुपर्छ। पार्टी नेताबाट होइन, नीतिबाट चल्नुपर्छ। पार्टी प्रजातान्त्रिक तौर तरिकाबाट हुनुपर्छ भनेर जो निरन्तर हामीले संघर्ष गर्यौं, त्यो संघर्षको परिणाम स्वरूप आज तपाईहरुले जुन उत्साहका साथ सहभागिता जनाउनु भएको छ, त्यो हाम्रो ठूलो सम्पत्तिको रूपमा रहेको छ र तपाईहरुको कुनै पनि हालतले त्यो मतलाई हामी खेर जान दिँदैनौं भनेर विश्वास दिलाउन चाहन्छु। शेरबहादुरजी जो हाम्रो पार्टी सभापति पनि हुनुहुन्छ, उहाँ विजयी हुनुभएकोमा हुन त मैले बिहानै उहाँलाई बधाई दिइसकेको छ, तर तपाईहरुको माझबाट पनि यो जाओस् भनेर उहाँलाई बधाई दिन चाहन्छु र साथै उहाँको यो 4 वर्षको कार्यकाल जम्मा 4 वर्ष मात्रै हो। 4 वर्षको कार्यकालको सफलताको कामना पनि गर्छु। हामीहरू उहाँसित प्रतिस्पर्धा नेपाली कांग्रेसको यो आन्तरिक लोकतन्त्र हो, आन्तरिक लडाई हो। हामीहरूको स्वस्थ प्रतिस्पर्धाबाट उहाँ विजयी हुनुभएको छ। विजयी भइसकेपछि र उहाँका टिम अब कस्तो आउँछ, हाम्रा साथीहरू कति जित्नुहुन्छ, त्यो त आजदेखि फेरि बक्सा खुल्छ, त्यसले निर्णय गर्नेछ। तर जसरी 5.5 वर्ष पार्टी बेथितिको हिसाबले चल्यो, त्यसै गरी चल्न थाल्यो भने हामी सशक्त रूपले प्रस्तुत हुनेछौँ। आदरणीय साथीहरू, म पराजय निर्वाचन भइसकेपछि कोही जित्छ, कोही हार्छ, त्यो स्वाभाविक हो। मैले यसलाई एकदमै स्वाभाविक रूपमा लिएको छु। कुनै कुण्ठा पनि छैन। कसले के गर्यो, कसो गर्यो, किन गर्यो भन्ने कुरा पनि मेरो मनमा छैन। किनभने पार्टी भित्रको हो, कसले मलाई सपोर्ट गर्नुभयो, कसले गर्नु भएन, के भयो, कसो भयो, त्यो आफ्नो ठाउँमा छ।
तर यो पराजयमा सबभन्दा राम्रो कुरा के देखेँ मैले भने नेपाली कांग्रेसका तपाईं जस्ता साथीहरू, लोकतन्त्र प्रेमी, नेपाली कांग्रेसलाई माया गर्ने साथीहरू र आम जनताले हामीले लिएको कदम, हाम्रो टिमले लिएको कदमको विजय उहाँहरूले सोच्नु भएको छ। यसकारण पनि हामी विजय भएका छौं भन्ने मलाई लाग्छ। हाम्रो राजनीतिक जुन मुद्दाहरू छ, जुन एजेन्डाहरू छ, त्यो अब स्थापित भएको छ। सँगसँगै युवा पुस्ताको लागि नेपाली कांग्रेसभित्र अवसरै अवसर हामीहरूले खोलिदिएका छौं। अब तपाईहरू निश्चिन्त ढंगले गाउँघरमा बस्दाखेरि ढुक्कले म नेपाली कांग्रेसको हुँ भनेर तपाईहरू बस्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। म आजैदेखि नेपाली कांग्रेसको रूपान्तरणको लागि लागिसकेको छु। निरन्तर रूपमा तपाईहरुको घर दैलोमा पुग्नेछु र मेरो टिमका साथीहरू पनि पक्कै पनि तपाईहरुको घर दैलोमा पुग्नुहुनेछ र आगामी अधिवेशनमा हामीहरू सफलता प्राप्त गर्नेछौं भन्ने विश्वास पनि लिएको छु। हामीहरू भागभण्डाको राजनीतिमा हामी लाग्दैनौं, गुटबन्दीको राजनीतिमा हामी लाग्दैनौं। हामी हाम्रो काम गर्दै जान्छौं। राम्रो काम गर्दै गयौं भने पक्कै पनि आफै उहाँहरूलाई सोच्न बाध्य बनाउँछौं भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। जसरी पार्टीलाई नेता हैन नीतिकरण गर्नु पर्यो, विचार हैन विचारको बहस हुनु पर्यो, जसरी व्यक्तिले विचार नेता हैन नीति बहस हुनु पर्यो भनेर शेखर कोइरालाका प्यानलका नेताहरूले बताउनु भएको छ। जसरी पार्टीमा सौदाबाजी भएको छ भने यो चाँडै बाहिर आउँछ, सौदाबाजी भएर जित हासिल गरेको हो भने यो चाँडै बाहिर आउँछ भनेर विभिन्न नेताहरूले आफ्ना धारणा व्यक्त गरिरहनु भएको छ। जसरी शेरबहादुर देउवाले दोस्रो पटक सभापतिमा निर्वाचित भएपछि शेखर कोइराला प्यानलले पत्रकार सम्मेलन गरेको हो र यो पार्टीलाई चुस्त दुरुस्त बनाएर अघि बढाउनको लागि आफूले पहल गरिराख्ने बताइरहनु भएको छ। जसरी यो सरकार न्यायालयलाई बचाउन सकेन, न्यायालयमाथि यत्रो ठुलो आतंक मच्चिरहँदा पनि यो सरकार किन टुलु हेरेर बसिरहेको छ भन्ने धारणा अर्जुन नरसिंह केसीले बताइरहनु भएको थियो। जसरी नेतृत्व परिवर्तन गर्नको लागि जुन पहल हामीले गर्यौं तर सौदाबाजी भयो भन्ने उहाँको धारणा थियो। यदि सौदाबाजी भएको छ भने यो चाँडै नै बाहिर आउँछ भनेर उहाँले आफ्ना धारणा व्यक्त गरिरहनु भएको छ। यो सँगै अब शेरबहादुर देउवाले आफ्नो दोस्रो कार्यकालमा सरकार र पार्टी कसरी अगाडि बढाउनुहुन्छ यो भने हामीले उहाँका कार्यक्रम र कार्यनीतिले हेर्नुपर्ने हुन्छ। यो सँगै आजको यो लाइभबाट यहाँहरू समक्ष बिदा चाहन्छौं। यहाँहरू सबैलाई धन्यवाद छ। नमस्ते।